नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो सिटी च्यानल जेके टेक्निकलमा। आज म तपाईहरुलाई यो भिडियो अन्तर्गत रहेर जुन आजकाल हामी हेरिराख्नु भएको छ धेरै ट्रेन्डमा चलिरहेको छ फेसबुकमा खास गरेर प्रोफाइल मेकर भनेर। अनि फेसबुकमा जुन प्रोफाइल फोटो हुन्छ नि धेरै जनालाई आजकाल अटो जेनेरेटेड कसरी बनाउँछ त्यो आज हामी यो भिडियो अन्तर्गत रहेर सिक्ने छौं। किनभने आजकल एकदमै ट्रेन्डमा यो छ प्रोफाइल कसरी अटो जेनेरेटेड बनाइन्छ धेरै जना मान्छेहरूले। अनि त्यो एआई बाट खास गरेर बनाइन्छ, खास गरेर एआई बाट बनाउँछ। त्यो आजकल एकदमै ट्रेन्डमा छ। त्यो आज हामी यो भिडियो अन्तर्गत हेरेर सिक्नेछौँ कि फेसबुक प्रोफाइल जुन हुन्छ अथवा अन्य कुनै प्रोफाइल फोटो त्यो प्रोफाइल फोटो कसरी बनाउँछ भनेर। त्यसको लागि लागत हामी सबभन्दा पहिला मोबाइलको स्क्रिनतिर। त्यसको लागि तपाईहरु सबभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नु होला। मैले क्रोम ब्राउजर ओपन गरिसके। अनि क्रोम ब्राउजर ओपन गरिसके पछाडी तपाईहरु सर्च बारमा जानु होला अनि सर्च गर्नु होला pfp maker.com भनेर आउँछ। त्यो तपाईहरु सर्च गर्नु होला। सर्च गरे पछाडी एकछिन वेट गर्नुस्, लोडिङ दिइरहेछ। अनि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। अनि यहाँ छ अपलोड फोटो भनेर। अनि एक्जाम्पलको लागि यहाँ फोटोहरु दिएकै छ, कस्तो फोटो छ योबाट क्रिएट गर्न मिल्छ भनेर। अनि यहाँ छ अपलोड फोटो, योमा टच गर्नु होला। मैले सिम्पली टच गरिसके। तपाईहरु पनि टच गर्नु होला। टच गरे पछाडी तपाईहरु कुनै म्यानुअली एउटा फोटो तपाईहरु कुन फोटो फेसबुक प्रोफाइलमा राख्नको लागि त्यो गर्दै हुनुहुन्छ त्यो फोटो सिलेक्ट गरिहाल्नु होला। मैले सब फोटो सिलेक्ट गरिसके, डन गरिदिए मैले। त्यस पछाडी एकछिन लोड लिनेछ, एकैछिन वेट गरिहाल्नुस्, लोडिङ लिइरहेछ अहिले। मेरो लोड लिइसकेको छ। अनि त्यस पछाडी तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ कि एकदमै एकदमै भेराइटीको अनि धेरै फरक फरक खालको फोटोहरु यो अटो जेनेरेटेडले योमा क्रिएट गरिसक्नु भएको छ। त्योबाट तपाईलाई कुन राम्रो लाग्छ त्यो तपाईहरु सिलेक्ट गरिहाल्नु होला। मैले मलाई ब्ल्याक एन्ड व्हाइट नै राम्रो लागिरहेछ, मैले यो सिलेक्ट गरिसके। अनि यहाँ छ अटो डाउनलोडेड होइन, यहाँ छ डाउनलोडेड र एउटा छ एडिट भनेर। तपाईहरुले योमा केही कस्टमाइज गर्नुपर्ने छ भने एडिटमा जानु होला। अनि के भन्छ डाइरेक्ट योमा तपाईलाई राम्रो लागिरहेछ भने तपाईहरु डाइरेक्ट डाउनलोड गर्दा पनि हुन्छ। मैले कस्टमाइजमा गए, यानी एडिटमा मैले गए। एडिटमा गइसके पछाडी यो फोटो तपाईको ठीक छ या यताउता अलि त्यो गर्नु पर्यो, त्यो सबै कुरा तपाईहरु आफै मिलाउनु होला। मिलाइसके पछाडी यहाँ छ अझै एकदमै धेरै फिचर्सहरु योमा छ। त्यो फिचर्सहरु पनि तपाईले युज गर्नु मन छ भने तपाईहरु तपाईहरुले अनि टाइम छ भने तपाईहरु यो कुराहरु पनि एकपल्ट हेर्नु होला। म अहिले सर्टकटमा तपाईहरुको लागि यो गरिदिरहेको छु। अनि यहाँ छ ब्याकग्राउन्डहरु पनि चेन्ज गर्नु पर्योमा सब कुरा छ यहाँ। त्यस पछाडी चाहिँ यहाँ डाउनलोड भनेर म डाइरेक्ट डाउनलोड गरिरहेको छु अहिले। अनि डाउनलोड अगेन एकैछिन वेट गर्नुस्, डाउनलोड भइसकेछ। म ओपन गरे। ओपन गरे पछाडी हेर्न सक्नुहुन्छ तपाईहरुको मैले जस्तै फोटो त्यो गरेको थिए सेम त्यस्तो फोटो अहिले यहाँ आइसकेको छ। यस्तो फोटो आजकल म हेरिरहेको छु फेसबुकमा एकदमै भाइरल भइरहेछ। धेरै जना आफ्नो प्रोफाइलमा लगाइराख्नु भएको छ एकदमै। त्यो कारणले गर्दाखेरि तपाईहरु यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि तपाईहरु अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भनेमा अहिले नै यो च्यानल सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। अनि भिडियो हेर्नमा राम्रो लागेकोमा एउटा लाइक पनि गरिदिनु होला, किनभने तपाईहरुको एउटा लाइक र सब्स्क्राइबले गर्दाखेरि हामीलाई मोटिभेसन आउनेछ। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद।